नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लिकी शर्पा। सुरुमा प्रमुख खबर। राष्ट्रिय गौरवका आयोजना छिट्टै सम्पन्न गर्न प्रधानमन्त्रीको निर्देशन, तोकिएको समय अघि नै सम्पन्न गर्न आग्रह। नेपाललाई फ्युचर पोलिसी सिल्भर अवार्ड प्रदान, शान्तिपूर्ण रूपमा द्वन्द व्यवस्थापन गरेकोमा सम्मान। गणतन्त्र घोषणा हुँदा आफ्नो मुटुको धड्कन बढेको अध्यक्ष थापाको भनाई, राप्रपाले उठाएको मुद्दा सबै ठिक भएको दावी। मन्दिर परिसरका व्यापारिक टहरा हटाउन माग गर्दै धर्ना, गुठी संस्थानबाटै सम्पदामाथि अतिक्रमण। र आर्यघाट सेवा केन्द्रका कर्मचारीको माग पूरा, कर्मचारीको सेवा सुविधामा वृद्धि। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाको काम तोकिएको समय अघि नै सम्पन्न गर्न सम्बन्धित मन्त्रालयलाई सचेत गराउनु भएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको आयोजनाको काम गौरव गर्न लायक गरी सम्पन्न गर्न तोकिएको समय अघि नै सम्पन्न गर्नुपर्नेतर्फ सम्बन्धित मन्त्री, विभाग र आयोजना प्रमुखहरूलाई कडा निर्देशन दिनुभएको हो। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको एक्सन रुमबाट 6 राष्ट्रिय गौरवको आयोजनाको कामको प्रगति विवरण लिँदै काममा तीव्रता दिन प्रधानमन्त्री ओलीले मातहतका आयोजना प्रमुखहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको आयोजनाहरूको कामलाई तोकिएको समय अघि नै सम्पन्न गर्न निर्देशन दिनुभएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। असौजसम्मको कामको प्रगति हेर्दा राम्रो काम भइरहेको र उल्लेख्य प्रगति भएको, तर अझै पनि राष्ट्रिय गौरवका आयोजनामा राष्ट्रिय गौरव अथवा गौरव गर्न लायक ढङ्गले काम गर्न र निर्धारित समयमा सकाउने होइन कि त्योभन्दा अगाडि सकाउने गरी काम गर्नको लागि सम्माननीय प्रधानमन्त्रीबाट हामी मन्त्रीहरूलाई, सचिवहरूलाई, आयोजना प्रमुखहरूलाई निर्देशन भएको छ। अरू आयोजना जस्तो निर्धारित समयमा होइन कि राष्ट्रिय गौरवका आयोजनाले त गौरव गर्न लायक बनाउनलाई निर्धारित समयभन्दा अगाडि नै सम्पन्न गर्ने कोसिस गर्नुहोस्। प्रधानमन्त्री कार्यालयको एक्सन रुमबाट प्रधानमन्त्री ओलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, हुलाकी राजमार्ग, माथिल्लो तामाकुसी जलविद्युत आयोजना, सिक्टा सिँचाइ आयोजना र भेरी डाइभर्सन सिँचाइ आयोजना सहित 6 राष्ट्रिय गौरवका आयोजनाहरूको कामको प्रगति विवरणबारे जानकारी लिनुभएको थियो। नेपालले अन्तर्राष्ट्रिय स्तरको फ्युचर पोलिसी सिल्भर अवार्ड प्राप्त गरेको छ। वर्ल्ड फ्युचर काउन्सिल र संयुक्त राष्ट्र सङ्घीय विकास नियोग सङ्घको सहकार्यमा नेपालको संविधानले शान्तिपूर्ण रूपमा द्वन्द व्यवस्थापन तथा युवा सहभागिता र अधिकारबारे हासिल गरेको सफलताको पहिचान गरी नेपाललाई अन्तर्राष्ट्रिय अवार्ड प्रदान गरिएको हो। सर्बियामा आयोजित वर्ल्ड फ्युचर काउन्सिलको 141 सम्मेलनका क्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हालाई नेपालले प्राप्त गरेको अवार्ड प्रदान गरिएको थियो। सोही अवार्ड बुधबार अध्यक्ष तिमल सिन्हाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक समारोहका बीच हस्तान्तरण गर्नुभयो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले विश्व स्तरको सो अवार्ड शान्ति, समावेशिता र विकास नीतिमा नेपालले लिएको सही बाटोको सम्मान भएको उल्लेख गर्दै सम्पूर्ण नेपाली जनतालाई बधाई दिनुभयो। बधाई भन्न चाहन्छु। यो नेपालले प्राप्त गरेको सफलताको सम्मान, नेपालीहरूका उपलब्धिको सम्मान, नेपालले लिएको बाटोको सम्मान। प्रधानमन्त्री ओलीले नेपाली जनताले शान्ति, समानता र विकासका लागि गरेका सङ्घर्षको प्रतिफलको रूपमा सो अवार्ड हात पार्न सफल भएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले गणतन्त्र घोषणा भएको समयमा आफ्नो मुटुको धड्कन बढेको बताउनु भएको छ। राप्रपाका पूर्व महामन्त्री चन्द्रबहादुर गुरुङको 4 स्मृति सभामा अध्यक्ष थापाले पहिलो संविधान सभाबाट गणतन्त्रको घोषणा हुने समयमा आफ्नो पार्टीको अस्तित्व सकिने हो कि भन्ने त्रास बढेको र आफ्नो मुटुको धड्कन बढेको बताउनुभयो। जनयुद्धबाट आएको तत्कालीन नेकपा माओवादीले संविधान सभा कब्जा गरेको
त्यो समयमा राप्रपाको सबै मुद्दा हटाएर अन्य दल अगाडि बढ्दा आफू बेचैन भएको थापाले स्मरण गर्नुभयो। यद्यपि राप्रपाले उठाएको मुद्दा सधैँ ठिक भएको उहाँको दावी छ। संगठनात्मक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा अहिले असफल भएका काङ्ग्रेस र कम्युनिस्टको विकल्प बन्न सक्ने क्षमता राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै छ। फरक फरक बीचको प्रतिस्पर्धाले प्रजातन्त्रलाई बलियो बनाउँदछ। संविधान र प्रजातान्त्रिक परिधिभित्र रहेर आफ्ना मान्यतालाई अगाडि बढाउन सक्यौँ भने मात्रै राजनीतिक स्थिरता कायम हुन्छ। अहिले अन्य दलले बोकेको मुद्दाका कारण देशमा बाहिरी शक्तिको हाली मुहाली बढेको भन्दै अध्यक्ष थापाले सबै राष्ट्रसँग मिलेर देशको विकास गर्न सक्ने दल राप्रपा मात्र भएको जिकिर गर्नुभयो। काठमाडौँको पुरानो बस पार्क स्थित दुई माझु मन्दिर परिसरमा बनाइएका व्यापारिक टहरा तत्काल हटाउन माग गर्दै धरना दिइएको छ। मुलुकै सांस्कृतिक तथा पुरातात्विक महत्त्वको सो मन्दिर अतिक्रमण गरी व्यापारिक टहराहरू बनाइएकोमा आपत्ति जनाउँदै स्थानीय सम्पदा कर्मीहरूले तत्काल टहरा हटाउन माग गर्दै बुधबार एक घण्टा सो मन्दिर अगाडि धरना दिएका हुन्। टुडिखेल र टुडिखेल परिसरमा रहेको सबै सम्पदामाथि गुठी संस्थानले नै अतिक्रमण गर्न थालेपछि विरोध कार्यक्रम सुरु गर्नु परेको स्थानीयले बताएका छन्। अझ पनि गुठी संस्थानले चाहिँ तपाईँलाई गुठी संस्थान लगायत सम्पूर्ण निकायले चाहिँ न्याय गर्छ, सम्पदाको मर्म बुझ्छ र यहाँ भएका सम्झौता जुन किसिमले गरेका छ त्यो रद्द गर्छ र यो संरचना हटाउँछ र अब यहाँ जुन किसिमले व्यापारीहरूले जुन प्रयोजनले व्यापार गरिरहेछ उहाँहरूले लगानी गरेका कुरामा चाहिँ अब यसको क्षतिपूर्तिका कुराहरू चाहिँ सम्बन्धित निकायले बिहोर्नुपर्छ। किन भन्दाखेरि तपाईँलाई चाहिँ यो दिन हुन्थ्यो कि हुन्थेन भन्ने जुन अधिकार जोसँग छ त्यसले विचार गर्नुपर्थ्यो। यो हाम्रो जनमर्म विपरीत गरेका कारणले गर्दा आज हामी अभियानमा छौँ र यो हाम्रो अभियान चाहिँ आजबाट निरन्तरता भएको पनि यहाँहरूलाई जानकारी गराउँछौँ। यो नअटेसम्म हाम्रो आजको दिनसम्म हामी अभियान छौँ भने आन्दोलन गर्न नपरोस् भन्ने हिसाबमा चाहिँ भन्छौँ। सम्पदा कर्मीहरूले टुडिखेल स्थित खुल्ला मञ्च परिसरमा बनाइएका सबै व्यापारिक टहराहरू हटाउन माग गर्दै आन्दोलनलाई निरन्तरता दिँदै आएका छन्। पशुपति आर्यघाट सेवा केन्द्रका कर्मचारीको आन्दोलनका कारण बुधबार बिहान सब जलाउने काम प्रभावित भयो। सेवा सुविधा वृद्धि गर्नुपर्ने मागसहित आर्यघाट सेवा केन्द्रका कर्मचारीले शब्दाह गर्ने, दाउरा बोक्ने, खाडल खन्ने लगायतका काम बन्द गरेपछि सब जलाउने काम केही बेर प्रभावित बनेको हो। बिहान सब लिएर आर्यघाटमा पुगेका मृतकका परिवारले केही समय सब नै दर्ता गर्न पाएनन्। मृतकका आफन्तहरूले नै दाउरा बोकेर सब जलाएको प्रत्यक्षदर्शीले बताए। दृश्य के देखियो भने 15-20 जना मलामी आछ भने एकवटा चाहिँ दाउरा बोकेर आएर चाहिँ यहाँ चिठा बनाउँदै आफैले चिठा बनाएर कसैले त चिठा बनाउन नै नजानेको अवस्था देखेर खुट्टा कतातिर हात कतातिर भएर पनि यहाँ पोली मान्छे पनि यहाँको चाहिँ घाटको मान्छेहरू आज उपस्थित थिएन। आन्दोलनमा उत्रेका कर्मचारीहरूलाई पशुपति क्षेत्र विकास कोषले आन्दोलन फिर्ता लिएर वार्तामा बोलायो। सर्वसाधारणलाई दिने सेवा अवरोध नगर्न कोषले कर्मचारीलाई चेतावनी दियो। कर्मचारीले आन्दोलन नरोकी अन्य कर्मचारी र सुरक्षाकर्मी परिचालन गर्ने योजना समेत तय गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनुभयो। हामीले अन्य वैकल्पिक व्यवस्था तयार गरि नै सकेका थियौँ ताकि यो क्षेत्रमा जुन संवेदनशीलता छ लासै नजल्ने अवस्था नहुनको लागि चाहिँ हामीले त्यो व्यवस्था गरिसकेका थियौँ ताकि आएर सेवाग्राहीहरू अप्ठ्यारोमा नपरुन् र लासै नजल्ने अवस्था नरहोस् भन्नको लागि हामीले विद्युतीय शब्दागिरीका दुवैवटा मेसिनलाई सञ्चालन गरेका थियौँ हिजो रातिदेखि नै र अन्य होइन दाउराबाटै चलाउँछौँ भन्नेको लागि नै हामीले वैकल्पिक व्यवस्था गरिसकेका थियौँ। तर हामीले उहाँहरूलाई के भन्यो भने काम नरोक्नुहोस्, वार्ताबाट समाधान गरौँ भनेपछि उहाँहरू काम रोक्नु भएन, काम रोकिँदै रोकिएन। सदस्य सचिव प्रदीप ढकालका अनुसार आर्यघाट सेवा केन्द्रका कर्मचारीले अवकाशपछि पाउने उपदान 1.5 लाखबाट बढाएर 10 लाख हुनुपर्ने, प्रतिलास जलाए बापत 1200 पाउँदै आइरहेकोमा ज्याला वृद्धि गर्नुपर्ने, औषधि उपचार खर्च, बिमा लगायत सेवा सुविधा वृद्धि गर्नुपर्ने माग राखेका थिए। सहमति यिनै हो, उहाँहरूले चाहिँ जुन माग गर्नुभएको थियो 10 लाख भन्नुभएको थियो त्यसलाई हामीले 5 लाखमा सहमति भएको छ। औषधि उपचार खर्च चाहिँ हामीले 15,000 बनाइदिएका छौँ।
1200 1500 भएको छ प्रतिशत उहाँहरूले पाउने पारिश्रमिकमा. दाउरा बोक्ने घरमा पनि 400 700 भएको छ. यही हिसाबले चाहिँ उहाँहरूसँग सहमति भएको छ. कर्मचारी र कोष बीचको वार्तापछि कर्मचारीको सेवा सुविधा बढ्ने भएको छ. सेवा सुविधा बढेसँगै कर्मचारीले आन्दोलन फिर्ता लिएका छन्. सहमतिसँगै प्रति लास जलाए बापत 1200 रुपियाँ पाउँदै आएकोमा कर्मचारीले अब 1500 रुपियाँ पाउने भएका छन्। त्यस्तै औषधि उपचार खर्च 5000 बढाएर 15000 पुर्याइएको छ भने अवकाश उपदान 500000 पाउने सहमति भएको छ. पशुपति आर्यघाटमा दैनिक 20-25 लासको अन्त्येष्टि हुने तथ्याङ्क छ. कुनै बेला 50+ बढी पनि लासहरू आउने गरेको छ. आर्यघाट सेवा केन्द्रमा 56-60 कर्मचारी छन्. आजलाई नागरिक खबर यति नै. अन्त्यमा प्रमुख खबर फेरि एकपटक. राष्ट्रिय गौरवका आयोजना छिट्टै सम्पन्न गर्न प्रधानमन्त्रीको निर्देशन. तोकिएको समय अघि नै सम्पन्न गर्न आग्रह. नेपाललाई फ्युचर पोलिसी सिल्भर अवार्ड प्रदान. शान्तिपूर्ण रूपमा द्वन्द व्यवस्थापन गरेकोमा सम्मान. गणतन्त्र घोषणा हुँदा आफ्नो मुटुको धड्कन बढेको अध्यक्ष थापाको भनाई. राप्रपाले उठाएको मुद्दा सधैँ ठिक भएको दावी. मन्दिर परिसरका व्यापारिक टहरा हटाउन माग गर्दै धर्ना. गुठी संस्थानबाटै सम्पदामाथि अतिक्रमण. र आर्यघाट सेवा केन्द्रका कर्मचारीको माग पूरा. कर्मचारीको सेवा सुविधामा वृद्धि.